ससुराली हरेक केटीको सपना हो र त्यहाँ बिताएको पहिलो दिन सायद कोही केटी जसलाई याद हुँदैन यस्तै एउटा कथा हो करिश्माको जसको ससुरालीमा पहिलो दिन हुन्छ नयाँ सजिएको बेहुली करिश्मा बिहानै पाँच बजे उठ्छ र सोच्छ हे भगवान् बिहानको पाँच बजिसक्यो सक्यो म अहिलेसम्म सुतिरहेको छु छिटो उठेर नुहाउँछु नत्र भए अरूले के भन्ला करिश्मा छिटो गरी नुहाएर बाहिर आउँछ र रा पूजापाठ गरेर किचनमा जान्छ अरे अहिले त राम्ररी बिहान पनि भएको छैन यो किचनबाट के आवाज आउँदैछ कतै हाम्रोमा चोर त आएन चोर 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 बिचरा करिश्मा किचनमा नास्ता तयार गर्दै थियो तर आफ्नो सासूको आवाज सुनेर ऊ डराउँछ र बाहिर आएर सोध्छ चोर कहाँ छ चोर आमा छिटो भन्नुहोस् त म अहिले त्यसलाई ठिक पार्छु कि की, कि की, किचनमा किचनमा चोर छ त्यहाँबाट कस्तो कस्तो आवाज आइरहेको छ तर किचनमा त म छु आमा र त्यहाँ कोही पनि छैन अच्छा त्यसो भए त बुहारी तिमी नै हौ मैले केही खटाङ खुटुङ आवाज सुने मलाई लाग्यो कि बिहाको घरमा कोही चोर आयो भनेर तर बुहारी तिमी यति बिहानै किचनमा के गर्दैछौ म नास्ताको तयारी गर्दै थिएँ अरे यति छिटो पुरा दिन बाँकी नै छ नि यो काम त पछि पनि हुन्छ नि पहिला गएर त आराम गर बिहाको तयारीले तँ पनि त थाकिस् नि ज आज त पहिलो दिन हो जा गएर आराम गर ओहो कस्तो राम्रो सासुआमा पाएछु मैले मेरो कति वास्ता त गर्नुभएको र एउटा मेरो आमा थियो घाम पनि नउँदै कराउँथ्यो घाम उदाइसक्यो आधा दिन भइसक्यो कहिले उठ्छस् भन्दै छिटो उठाउँथ्यो यहाँ त घाम झुल्किसकेर पनि सासूआमाले त सुत सुत भन्दैछ िस्मा खुसी भएर आफ्नो कोठामा निश्चिन्त भएर सुत्छ सुत्दा सुत्दै उसलाई धेरै ढिलो हुन्छ तब हलमा बसिरहेको उसको सासु र माइजू सासुहरूले कुरा बनाइरहेको हुन्छ हाय हामी यस्तो टाढो लख्नबाट यो सुतिरहेको बुहारीलाई हेर्नु आएको हो आजकलको बुहारीहरू त टाउकोमा टेकिहाल्छ हामी जस्तो थोडी हो जस्तै ससुरालीको डर बोक्छ त्यहाँ पछाडि उभिएको रजतले सबै कुरा सुन्छ आफ्नो पत्नीको बे सुनेर उसले त्यो कुरालाई ढाकछुक गर्दै भन्छ अँ ऊ त अघि नै उठिसके फुपू र उसले लुगाहरू मिलाइरहेको छ सबै रुमहरू मैला भएको छ तपाईँलाई त थाहै छ था विवाहको घरमा कति धेरै कामहरू हुन्छ रजत आफ्नो कोठामा जान्छ र करिश्मालाई उठाउँदै भन्छ करिश्मा, करिश्मा जानु अब त उठ छिटो उठेर गर सबैले तिमीलाई बाहिर पर्खिरहेको छ म त बिहानै पाँच बजे उठेर नुहाएर पूजापाठ गरेर नास्ता बनाइसकेको थिएँ तर आमाले भन्नुभयो गएर सुत म आएर सुते अरे मेरो नयाँ बेहुली तिमी पाँच बजी नै उठेको अब त्यसो भए तिमी आराम गर होइन हो मेरो निन्द्र पुगिसक्यो तपाईँलाई केही भन्नु थियो कि रजतले करिश्मालाई सबै कुरा बताउँछ र भन्छ मेरो अगाडि मेरो पत्नीको बेजत कसैले गरेको म त सहन सक्दिनँ नि अब छिटो तयार भएर तिमी बाहिर आऊ सबैले तिमीलाई पर्खिरहेको छ यति भनेर रजत बाहिर जान्छ हे भगवान यो के हो यस्तो हिजोसम्म मलाई आशीर्वाद दिनेहरूले आज मलाई नजानिकन मेरो बारेमा यस्तो कुरा गरिरहेको छ र करिस्मा तयार भएर बाहिर आउँछ र उनीहरूलाई सोध्छ आमा माइजू तपाईँहरूले नास्ता गर्नुभयो अँ बुहारी तँलाई के लाग्छ तैँले नास्ता दिनुहोस् भने हामी के भोकै रहन्छौँ तैँले टाइम हेरिस् कति भयो तब त्यहाँ सरोज आइपुग्छ अरे यो बिचारी त बिहान पाँच बजे नै उठेको थियो नुहाएर पूजा पाठ गरेर सबैको लागि नास्ता यसैले त बनाएको हो साह्रै छिटो उठेको थियो र मैले नै यसलाई भने गएर सुत अरे दिदी बुहारीहरूलाई त जति दबाएर राखेँ त्यति काबुमा बस्छ अलिकति का पनि खुल्ला छोड्यो भने हातबाट निस्केर गइहाल्छ यो कस्तो आफन्तहरू हो बुहारीको आज पहिलो दिन हो आशीर्वाद दिनुको सट्टामा दबाएर राख्ने कुरा गर्छ म बुहारी हो जनावर थोडिन हो मलाई दबाएर राख्छ जब करिश्माले यो सब कुरा सोचिरहेको हुन्छ उसलाई पछाडिबाट आवाज आउँछ भाउजू छिटो गरेर तपाईँको सुटकेस खोलेर देखाउनुहोस् न हामीलाई के के सामान ल्याएको रहेछ हुन्छ सबैजना कोठामा जाउँ अरे तिम्रो कोठामा किन जानु तिम्रो सुटकेस यहाँ लिएर आओ अरे यहाँ ल्याउनु के जरुरत छ अरे करिश्मा छोरी जे जो जसको नाममा छ अरे पापा यस्तो कसरी हुन्छ नन्दलाई पुरा अधिकार छ आफूलाई मन परेको सामान लिने जे नियम छ म त त्यही लिन्छु हो हो कहीँ नभएको तिम्रो आमाले चाहिँ हामीलाई मन परेको सामान दिएको जस्तो जो चाहिँ तैँले आफ्नो भाउजूलाई मागिरहेको छ अरे तपाईँले कस्तो कुरा गर्नुभएको तपाईँले त मलाई मन परेको साडीमाथि हात राख्नु भएको थियो र म बिचारी तपाईँलाई मनाइ पनि गर्नु सकिनँ बिचारी करिश्माले भारी सुटकेस उठाएर हलमा लिएर आउँछ जब उसको सुटकेस खुल्छ उसलाई मन परेको साडी नन्द तान्याले लिन्छ र ऊ बिचारी मनै मनमा सोच्छ ओहो यो त मेरो फेभरेट साडी हो अच्छा अब मेरो जाने समय भयो तर सोच्दै थिएँ जानुभन्दा अगाडि बुहारीको हातबाट मिठाई खानुपर्छ ए हुन्छ फुपू तपाईँहरू बस्दै गर्नुहोस् म तपाईँहरू सबैको लागि हलुवा बनाएर लिएर आउँछु हलुवा होइन बाउजू हाम्रो यहाँ त मिठाईमा खिर नै खानुपर्छ तपाईँले पनि त्यही नै बनाउनुपर्छ खिर करिश्माको आमाले मिठाईमा हलुवा बनाउनु सिकाएको थियो त्यो पनि विवाहभन्दा एक हप्ता अगाडि सिकेको थियो हे भगवान मैले त आमाकोबाट एक हप्ता अगाडि मात्र हलुवा बनाउने ट्रेनिङ लिएको थिएँ तर खिर कसरी बनाउने त्यो त जान्दिनँ एउटा काम गर्छु जसरी हलुवा बनाउँछ त्यसरी खिर बनाउँछु केही समयपछि करिश्मा खिर लिएर आउँछ भुटेको चामलको त मिठो बाँच्न आउँदैछ तर दुधमा चामल चाहिँ राम्रो मिक्स भएको छैन यो ल्याउ बुहारी तिम्रो पहिलो किचनको सगुन फुप्पूले गिफ्टमा सुनको चेन दिन्छ माइजू सासूले पनि उसको लागि सुनको औँठी ल्याइदिएको हुन्छ तपाईँहरू सबैजनाले मेरो बुहारीलाई सम्झाउनु भयो त्यही नै ठुलो कुरा हो यो सबै कुराको जरुरत थिएन जरुरत कसरी छैन के यो बुहारी तपाईँको मात्र हो हाम्रो होइन हो हो यसको महत्त्व जति हाम्रो लागि छ त्यति नै तपाईँहरूको लागि पनि छ बुहारी अब तिमी थाकिसक्यो होला जाऊ कोठामा गएर आराम गर करिस्मा उनीहरू सबैको पाउ छुएर कोठामा जान्छ आज बेलुकी बुहारीको आमा बाबा आउनेवाला छ हेरौँ के लिएर आउँछ त्यही ल्याउँछ जो तपाईँहरूले ल्याउनु भएको थियो खाली हात त आउँछ होला सगुनभन्दा अगाडि जो एक ट्रक भरेर आएको थियो त्यो चाहिँ के तपाईँलाई थाहै छैन म त अब मेरो घर जान्छु तपाईँहरू नन्द भाउजू बिहाको तिस वर्षपछि पनि झगडा गरिरहनुहोस् हुन्छ हुन्छ म पनि जान्छु त्यसपछि ऊ त्यहाँबाट जान्छ बेलुकी करिस्माको आमा बाबा ससुराले आइपुग्छ अरे आउनुहोस् आउनुहोस् समदीज्यू समिनी कस्तो हुनुहुन्छ समदिनीज्यू म त कहिले बेलुकी हुन्छ भनेर पर्खिरहेको थिएँ कहाँ छ मेरो प्यारो छोरी उ तयार हुँदैछ बेलुकी किन पर्खिनु भएको अब त एउटै घर हो छिटै आउनुभएको भए बाएक पनि हुन्थ्यो हजुर त्यो त ठिकै हो उता करिश्माले रजतलाई भन्छ सुन्नुहोस् न मलाई साडी लगाएर आमा पापाको अगाडि जानु पुरा लाज लागिरहेको छ अहिलेसम्म लगाएकै छुइनँ ल यो सुट ल्याऊ मैले तिम्रो लागि ल्याइदिएको यो लगाऊ म आमासँग कुरा गर्छु करिशमा सुट लगाएर तयार हुन्छ र सबैको अगाडि आउँछ लु बुहारी पनि आइपुग्यो हेर्नुहोस् त सुटमा कस्तो राम्रो देखिरहेको छ बुहारी तिमी सुट पनि लाउने गर तिमीलाई सुटमा धेरै राम्रो देख्छ त्यसपछि करिश्मालाई सबै कुरा राम्रो लाग्न थाल्छ उसको विवाहको पहिलो दिन उसलाई तितो मिठो अनुभव हुन्छ तर माया गर्ने पति सासु ससुरा नन्द पाएर ऊ धेरै खुसी हुन्छ भाउजू हाम्रो कलेजबाट एउटा गोवाको ट्रिप अर्गनाइज गरेको छ जसको लागि उनीहरूले हामीलाई पाँच हजार मागेको छ मेरो सबै साथीहरू जाँदैछ सा। मलाई पनि जानु इच्छा छ मलाई पनि जानिदिनुहोस् न हे राम पाँच हजार रुपियाँ यति पैसामा त म महिनाको रासन ल्याउँछु केही जरुरत छैन जानु चुप लागेर घरमा बस र मलाई काम गर्नु सघा लायो छिटो गरेर यसमा आइरन गर तर भाउजू मलाई अहिले कलेजको लागि ढिलो भइसक्यो म बेलुकी आएर सबै लुगा आइरन गरिदिन्छु अरे पढे लेखेर तँ कुन चाहिँ कलेक्टर हुन्छस् बिहा गरिसकेपछि चुल्हा चौका नै त सम्हाल्नु पर्छ जा छिटो गरेर सबै लुगा आइरन गरिदे त्यसपछि शिवानी त्यस दिन कलेज नगएर सबै लुगाहरू आइरन गर्न थाले शिवानी जब आठ वर्षको थिए त्यति नै बेला आम उसको आमा बाबाको मृत्यु भएको थियो ऊ आफ्नो दाजु भाउजूसँग बस्थे उसको दाजुभाउजूले उसँग राम्रो व्यवहार गर्दैन गर्दैनथ्यो भोलिपल्ट शिवानी जब कलेज जान्छ उसको बेस्ट फ्रेन्ड आकाशले उसलाई सोध्छ अरे शिवानी हिजो कलेज किन नआएको थाहा छ मैले कति पर्खेँ तिमीलाई होइन त्यतिकै घरमा अलिक काम थियो काम ज्यादा थियो कि कलेज दिनु भएन हो आकाश खासमा भाउजूले नै मलाई कलेज आउन दिनु भएन उहाँले चाहनुहुन्न कि म कलेज आएर पढाइ गरौँ म यदि घरमा पढ्न बसेँ भने पनि मलाई केही न केही वाहनाले काम गर्न लगाइहाल्छ तिमी यसको बारेमा दाजुलाई किन नभनेको दाजुलाई भनेर पनि केही फाइदा छैन उहाँ पनि भाउजू जस्तै मसँग हर समय झगडा गर्नुहुन्छ आफ्नो विवाहभन्दा अगाडि उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो जबदेखि भाउजू उहाँको जीवनमा आउनुभयो सबै कुरा बद्लियो शिवानीको निराश अनुहार देखेर आकाश दुखित हुन्छ किनभने शिवानीलाई उसले मनै मनमा चाहन्थ्यो तर शिवानीलाई यो बारेमा केही पनि थाहा थिएन त्यति नै बेला कलेजको घन्टी बज्छ र आकाशले हाँस्दै शिवानीलाई भन्छ अरे छिटो जाउँ त्रिपाठी सरको लेक्चर सुरु हुन लागेको छ ढिलो भयो भने हामीसँग सर रिसाउनुहुन्छ र लेक्चर अटेन्ड गर्न क्लासमा जान्छ यसरी नै केही दिन बित्छ र एक दिन आकाशले शिवानीलाई आफ्नो गाडीमा लिएर उसको घर छोड्न जान्छ तर गाडीबाट उत्रिनु साथ मेनाले उसलाई देख्छ र शिवानी घर पुग्नु साथ उसलाई भन्न लाग्छ यो कुनै समय हो घर आउने तँ भित्र कुनै लाज शरम छ कि छैन भाउजू तपाईँ किन यति बेसी रिसाउनु भएको एक घन्टा त लेट भए तपाईँ यसरी कराउनु हुँदैछ कि म दुई दिनदेखि हराएको थिएँ मलाई मुख चलाउँछस् यदि आज तोसँग एक घन्टाको हिसाब लिन भने भोलिदेखि तँ दु दुई दिन हराउँछस् म जे सोध्दैछु त्यसको सिधा सिधा जवाब दे भाउजू भोलिदेखि मेरो इक्जाम सुरु हुनेवाला छ त्यसको लागि म लाइब्रेरीमा बसेर ला पढ्दै थिएँ घरमा त तपाईँले मलाई पढ्नै दिनुहुन्न केही न केही काममा लगाइहाल्नुहुन्छ अच्छा बेटा तेरो मुख त कैँची जस्तै चल्नु थालेछ त्यो केटा को तँलाई यहाँ छोड्नु आउने ऊ मेरो कलेजमा मसँगै पढ्छ आज कलेजमा पढाइ गर्दा अलिकति ढिलो भयो त्यसैले ऊ मलाई छोड्नु आएको आजकल पखेटा लाग्नु थालेको छ तेरो आज कसैसँग राति घर आयो भोलि कसैसँग बिहा गरेर घर आउला के इज्जत रहन्छ हाम्रो पर्खे दाजुलाई घर आउनु दे उसलाई पनि त थाहा होस् उस। उसको बहिनीले के गर्दैछ शिवानीले नेनालाई धेरै सम्झाउने कोसिस गर्दै थियो उसले जे सोच्दैछ त्यस्तो केही पनि होइन तर नेनाले शिवानीले भनेको कुरा केही पनि सुन्दैन र आफ्नो पति मयङ्क घर आउनु छ शिवानीको विरुद्धमा कुरा सुनाउँछ भोलिपल्ट शिवानी कलेजको लागि तयार भएर जसै निस्किन्छ तब मयङ्कले उसलाई रोकेर भन्छ शिवानी आजदेखि त कलेज जाँदैनस् तर किन दाजु आज त मेरो एक्जाम छ अब पढाइ ज्यादै भयो अब घरमै बसेर कामकाज गर्नु हाम्रो इज्जत जानुभन्दा अगाडि नै तेरो बिहा गराइदिन्छु विवाह यति छिटो होइन दाजु जबसम्म म पढाइ पुरा गर्दिनँ तबसम्म म विवाह गर्दिन शिवानी तँलाई थाहा छैन मैले एकपल्ट भने सो भने भोलि बेलुकी तल हेर्नु केटा आउँदैछ त तयार बस्नु हामी छिटै शिवानीले आफ्नो दाजुलाई धेरै सम्झाउने कोसिस गर्छ तर मयङ्कले उसको केही पनि सुन्दैन र उता आकाशले शिवानीलाई कलेजमा बसेर पर्खिरहेको एक हुन्छ एक्जामिनेसन हलमा शिवानी नआएको देखेर आकाशले पनि पेपर नदियो बाहिर निस्किन्छ एक्जाम सकेपछि शिवानी र आकाशको साथी निधि आकाशको छेउमा आएर बस्छ र भन्छ आकाश तिमी पागल भयो कि के हो पेपर नदी बाहिर आयो निधि आज शिवानी कलेज नै आएन मलाई ठिक लागेको छैन तिमी उसको घर गएर थाहा गर्न सक्छौ कुरा के हो हुन्छ म जान्छु तर यो त भन तिमी शिवानीलाई यति बेसी माया गर्छौ तर उसलाई किन नभनेको हो तिमीले ठिकै भन्यौ अच्छा तिमी उसलाई गएर भनिदेऊ भोलि बिहान मलाई पहाडी मन्दिरमा भेट्नु त्यसपछि निधि सिधै शिवानीको घर जान्छ र आकाशको मेसेज दिन्छ अर्को दिन शिवानी मन्दिरमा गएर आकाशलाई भेट्छ र रोड उसलाई भन्छ दाजु भाउजूले जबरजस्ती मेरो विवाह एकजना अनपढ र ड्राइभोर्स भएको व्यक्तिसँग गरिदिनु लागेको छ के तर उसले किन यस्तो गरेको किनकि धेरै पैसा छ र उनीहरूलाई यो लाग्छ कि म धनी घरमा बिहा गरेँ भने उनीहरूलाई पनि कुनै कुराको कमी हुँदैन निधिले मलाई सबै भन्यो यो दलदलबाट उपाय अब तिमीले घर छोडिदियो म कहाँ जानु मेरो दाजु बाहेक संसारमा मेरो कोही छैन मेरो घर जाउँ शिवानी म तिमीलाई कुनै कुराको कमी हुन दिने छुइनँ घरमा यसरी बस्नु मान्छेले के भन्ला तिम्रो घरकोहरूले मलाई ठिक लागेको छैन शिवानी आज हामी मन्दिरमा उभिएका छौँ र म भगवानको अगाडि तिमीसँग कुनै झुट बोल्दिन म तिमीलाई धेरै माया गर्छु र जिन्दगीभरि तिमीसँग रहन चाहन्छु कि तिमी मसँग विवाह गर्छौ शिवानी म भगवानलाई साक्षी मानेर जिन्दगीभरि तिम्रो साथी बाछा गर्छु तिमीलाई जिन्दगीभरि खुसी राख्छु र हमेसा तिम्रो साथ दिन्छु आकाशको यो कुरा सुनेर शिवानी छक्कै पर्छ उसले केही भन्नु अगाडि नै आकाशले सिन्दुर उठाएर उसको सिउदमा सिन्दुर हालिदिन्छ आकाशको कुराले शिवानीको मन जित्यो सायद जिन्दगीमा पहिलोपल्ट उसलाई कसैले यति धेरै माया गरेको थियो मा रा, र राजी खुसीको साथमा उसले आगोलाई साक्षी मानेर आकाशसँग विवाह गर्छ विवाह गरिसकेपछि शिवानीले आकाशले लिएर आफ्नो घर जान्छ र उसको भाउजूले उसलाई देख्ने बित्तिकै छाती पिटेर भन्छ हे राम यस्तो के गर्यो नि केटीले हामीलाई कतै मुख देखाउन लायकको छोडेन जुन कुराको डर थियो त्यही भयो यसले हाम्रो इज्जत माटोमा मिलायो अरे जब पैसाको लागि तिमीहरूले त्यो नानीको बाउसँग विवाह गरिदिन लागेको थियौ त्यति बेला केही भएन तर जब मैले मन पराएको मान्छेसँग विवाह गरे तिमीहरूको इज्जत गयो शिवानी यो तिन अब जा मेरो घरबाट अब कहिले पनि मलाई तेरो अनुहार नदेखाउनु आजदेखि तो हाम्रो लागि मरिस मर्नु त म त्यही दिन मरेको थिएँ जब तपाईँले विवाह गरेर भौजूलाई यो घरमा ल्याउनु भयो तर तपाईँलाई यो कुरा भन्नुमा धेरै वर्ष लाग्यो त्यसपछि आकाशले शिवानीलाई आफ्नो घर लिएर जाँदै गरेको हुन्छ तब गाडीमा बसेर शिवानीले आकाशलाई सोध्छ आकाश तिमीलाई डर लागेको छैन मलाई त धेरै डर लागिरहेको छ थाहा छैन तिम्रो अन्मबाले के भन्नुहुन्छ हाम्रो यो सम्बन्धलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन चाहेको छ सबै कुरा घर पुगेर आकाश गाडीबाट ओर्लिन्छ र शिवानी तर्फको दैलो खोलेर शिवानीलाई गाडीबाट बाहिर ओर्लिनु भनी भन्छ शिवानी डराउँदै डराउँदै घरको दैलोसम्म जान्छ र देख्छ र उनीहरूमाथि फुल छरेर स्वागत गर्छ र उसको सासू हातमा आरतीको थाल लिएर खडा हुन्छ शिवानी यो देखेर पर छक्कै पर्छ आकाशको आमा बाबाले राम्रोसँग शिवानीलाई स्वागत गरियो र उपहारको रूपमा उसलाई सुनको गहना दियो र त्यसपछि शिवानी र आकाशले आमा बाबाको आशीर्वाद लियो फेरि शिवानीले आकाशलाई सोध्यो आकाश अब त भन यो सब के भइरहेको छ तिम्रो आमाबाबाले सुन्नुको सट्टामा हाम्रो आरती उतारिरहेको छ मैले केही बुझ्नै सकिनँ भन्छु बाबा सबै भन्छु खासमा मैले तिम्रो बारेमा आमा बाबालाई पहिला नै भनिसकेको थिएँ र उहाँहरूले नै भन्नुभएको थियो कि आज नै म तिमीसँग बिहा गर्नु र तिमीलाई बुहारी बनाएर यो घरमा ल्याउनु र यो सबै तयारी पनि उहाँहरूकै आइडिया हो ओहो त्यसै कारण मन्दिरमा मैले तिमीलाई केही भन्नुभन्दा अगाडि नै तिमीले मेरो सिउँदामा सिन्दुराले दियो ताकि मैले मनाइ गर्नुको कुनै कारण नै नहोस् हो बिहानदेखि नै आमा बाबाले यो सबै तयारी गर्दै हुनुहुन्थ्यो उहाँहरूले नै यो घर सजाउनु भएको तिम्रो र मेरो लागि गिफ्ट लिएर आउनुभयो र यो फुलको आइडिया यो पनि उहाँहरूकै हो साँच्ची नै आकाश तिम्रो आमा बाबा धेरै नै राम्रो हुनुहुँदो रहेछ तिम्रो तर हाम्रो आमा बाबा साह्रै राम्रो हुनुहुन्छ पूरा कर र जना को एमएनसी एन सी कंपनी में नौकरी लागोज हेलो थैंक्स फॉर वाचिंग दिस अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक सब्सक्राइब कमेंट्स करें इस वीडियो पर और हाँ, शेयर करना भी ना भूलें और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं। देखते रहिए बेस्ट बॉडीज <laughs> <laughs>